अब कपाल रन केही छिनमा चाहिँ हुँदैछ, अब स्ट्रेचिङ हुन्छ होइन, ओके गुड ढिलो गर्छ अब यहाँनिर कपाल रन कस्तो ढिलो भइरहेछ तपाईँ ल अब सुरु है त स्ट्रेचिङ हुँदैछ यहाँ या ठिक छ हार्दिक स्वागत अनि तपाईँहरूको उपस्थितिको लागि चाहिँ धेरै धेरै धन्यवाद हुन्छ। यो अघि भनिसक्नु भयो हाम्रो पिटिआइसी केटिआइजीले इज अल अबाउट ह्याभिङ फन इन्जोयमेन्ट एज अ कपल एज अ फ्यामिली एन्ड एन इन्डिभिजुअल एज वेल है। सो जति पनि कपालहरू हुनुहुन्छ तपाईँहरूलाई इज नट द म्याटर अफ फिलिङ है, इन्जोय इभेन्ट इज अ कपल है अल द वाइल 4.2 किलोमिटर हुन्छ। सो अहिले जति पनि कपाल रन गर्नेहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ फर्स्ट इनिसियल स्टार्ट हुन्छ हाम्रो रेस्पेक्टेड दिवाई साहब र मेन साहबबाट, यस पछाडि मेबी 1-2 मिनट पछाडि हामी हेरेर कपाल रन कुदिँदैछ गजब या कपाल रन इन्जोय या त्यही हो या
Yes, couple round. Hudaicha. Yeah. Ramailo. Yes, couple round. Yeah, yeah. Yeah, sorry. Yeah. Yeah, sorry. What the point? Yeah, sorry. Yeah, sorry. Yeah, sorry. Yeah, sorry. Yeah, फोटो खिच्नलाई क्यू लागिरहेको छ अब हाम्रो यो जीसी कपल क्रस कंट्री सब हर्षित मुद्रामा छ हैन या 30 अगस्त 2019 या आज बहुत खुशी भएर आज केरे टप 10 सम्मको प्राइज पाउन चाहिँ सफल भएकोमा धेरै धेरै खुशी लागिरहेको छ अब यस्तै फेरि अर्को वर्षमा चाहिँ अझै पनि इम्प्रुभ गरेर फर्स्ट प्राइज आउँछ भन्ने आशा गरिरहेको छ हामी छिट्टै कुलिङ डाउन गर्न गइरहेछौँ हाम्रो यहाँ पिटिआई भाइले चाहिँ पुरा दिइरहेछ कुलिङ डाउनको लागि आउनु भनेर फेरि यहाँ फोटो खिच्न सकिसकेका छैन हामी फोटो खिच्न चाहिँ गइरहेका छौँ कुलिङ डाउन कुलिङ डाउनलाई जोडी फोटो पनि फेरि खिचेन भने फेरि यो मेमोरी हुँदैन त्यसैले हामी जोडी फोटो खिच्न गइरहेका छौँ कुलिङलाई चाहिँ अवस्था छैन बरु फोटो खिच्नलाई एकदम स्ट्रेचिङ गर्दैछौँ हामी ल यहाँ हुनुपर्छ होइन साहब कपाल गर्न सक्नुभयो आज रमाइलो भयो नि साहब घाम पनि त्यति लागेन आज होइन कपाल रनको अहिले समाप्त भएपछि यहाँ फोटो खिच्नको लागि यहाँ चाहिँ व्यस्त देखिन्छ यहाँ मक्का छ त साथी तिमी उहाँसँग आजको माहौलको विषयमा उहाँसँग अन्तर्गत आज कपाल रन सक्नुभयो साहब रमाइलो भएन सङ्घर्षपूर्वक चाहिँ एकदम सक्नु हो मलाई भएन मेरो परिवारलाई फ्यामिलीलाई चाहिँ एकदम सङ्घर्षपूर्वक सङ्घर्षपूर्ण होइन सङ्घर्षपूर्ण भने रमाइलो भयो नि त यसको मेन इदा त भनेको पसिना फाल्नु पसिना फाल्ने होइन या अनि
Okay, in second position we have Bhagwati Didi, wife of Rancho 543. Congratulations for the first position of Fun Run Woman Ladies 2019. We have wife of Rancho 660, Bala. Congratulations. Moving on to the